नेपालमा मास्टर सेफ जितिसकेपछि नेपाल गएर बसेँ, नेपाल सिकेँ, नेपाल लर्न गरेँ। अनि नेपाल जहाँ प्रब्लम त्यहाँ अपर्च्युनिटी भन्छ। सबैले नेपालमा प्रब्लम छ, नेपालमा यो छैन, नेपालमा त्यो छैन, नेपालमा यो भनेपछि देयर इज अपर्च्युनिटी। Hello and namaste. This is Preeti Adhikari, the founder of the Great Nepali Diaspora, and this is TGND Beats. Aja, we have some amazing guests, somebody that, I think, Nepali Diaspora, everybody recognizes these two names, that we're thrilled to talk to them. First, Chef Santosh Shah, probably the most famous Nepali chef, I think. He's taken Nepali cuisine to an international level, and we're so proud of you, Santoshi. He won the BBC MasterChef. 2020 he was the second runner-up, and 2021 he actually won it. He was based in the UK, but now he spends a lot of time in Nepal, and I'm त्यसको पनि कुरा गर्छौं. Kashish Das Shrestha, he's a Nepali writer, photographer, environmental policy advisor, is I think an activist bunny in terms of all the relevant topics, and we'll talk about that as well. Welcome to both of you. So let's get started. Maybe Santoshi, you can start, and then Kashish, timro pani, share. Tell us about हजुरको, childhood, youth in Nepal. त्यो कस्तो थियो? मेरो चाइल्डहुड एकदमै राम्रो हजुर। म 14-15 सालको सम्म नेपालमा थिएँ। त्यसपछि एसएलसी दिएर इन्डियातिर गएको थिएँ। सो इन्डियामा म 1999 तिर मैले काम स्टार्ट गरेर 10 इयर्स इन्डियामा काम गरेर 2010 मा म युके गएको थिएँ। सो त्यसरी नै मेरो चाइल्डहुड र योहरू सबै भएको छ। Kashish? Very normal childhood, 90s, about 80s good childhood. Grew up 80s, 90s Kathmandu. Luckily grew up with a lot of books and magazines and art at home, and that kind of shaped a lot of my interests and world views. Exactly. तर यसमा एउटा उ चाहिँ बच्चा हुँदाखेरि is this what both of you wanted to be? या अरू बच्चामा हुँदाखेरि हुन्छ नि नेपालमा डक्टर इन्जिनियर भने जस्तो त्यही अरू खालको केही एस्पिरेसन्स थियो के? मेरो त त्यस्तो केही पनि थिएन। अनि बच्चा हुँदाखेरि we don't know what we want. So अलि डिफिकल्टै नै थियो त्यति बेला कि के चुज गर्ने के नचुज गर्ने। So I'm from very normal background family background एकदमै नर्मल टाइपको थियो हैन, काम गर्ने डेली बेसिसमा। So we don't know what we wanted. Of course. कामको लागि मात्रै इन्डिया पुगेको थियौँ। त्यसपछि गर्दै जाँदाखेरि होटल व्यवसायमा काम गर्न सुरु गरेको। We don't know what we wanted. I believe सोद्धाखेरि पनि अब स्कुलमा नर्मली टिचरहरूले पनि सोध्थ्यो नि त, यस्तो बेन्चमा उठाइदिने what do you want to be भनेर के भन्ने त्यति बेलाको I don't know. Right. तर त्यो I don't know बाट यस्तो amazing accomplishments हुन सक्छ भने I think all kids should just say I don't know, right? And we can figure it out भनेर. So that's a good. र त्यति बेला अहिले बच्चाहरूले पनि अब अहिलेको बच्चाहरू एकदमै ट्यालेन्टेड हुन्छ हैन। अहिले कुरा गर्दाखेरि they know what they want. Exactly. अहिले पनि त्यस्तो भन्न मिल्दैन। सबै बच्चा कि लाई थाहा छ कि म यो बन्न चाहन्छु। हजुर। प्लस 2 सम्म मैले काउन्सिलिङ गरेर हुन्छ हैन, मान्छेले एडभाइस लिन फिराएको छ कि म मेरो लागि के पटोला म के बनाऊ भनेर अर्कालाई सोधिएको हुन्छ। हजुर। त्यसपछि त्यसलाई क्लियर छैन कि म के बन्न चाहन्छु। प्लस 2 सम्म पनि थाहा हुँदैन। Of course. म त एसएलसी बेलामा त के थाहा होला कि म के बन्न चाहे। हजुर। त्यति बेला नि त्यो भन्न पनि मिल्दैन होला कि I want to be this हैन, त्यस्तो के पनि थिएन, विवरेस थिएन। सो पछि बरु होटलमा काम गर्न सुरु गर्दाखेरि I want this भनेर हैन, I want to become like this chef भनेर एउटा हजुरको त्यो रोल मोडल एट दैट पोइन्ट को थियो हो। सो त्यति बेला मैले सुरु गर्दाखेरि अहिले पनि धेरै नि भनेको छु
सो त्यति बेला एउटा 5 स्टार होटलमा मैले किचन पोर्टर किचन ह्यान्ड भन्छ होइन मैले सुरु गरेको थिएँ अनि त्यो एउटा एक्जिक्युटिभ सेफ थियो पुरा त्यो त्यति बेला 3-4 मुभी आएको थियो त्यो बिड राख्दै अनि पुरा ब्रिफ केस लिएर सुट लगाएर सेफ एकदम त्यो ठिक्क दारी बनाएर आउने अनि हेर्दाखेरि त ओहो पर्फ्युम सर्फ्युम हालेर आउँदाखेरि त्यो एकदम त्यो ड्यासिङ टाइपमा एन्ट्री हुन्थ्यो पर्सनालिटी नै राइट अनि पछि त हामी अब मैले काम गर्दा त्यतिखेर लाइक माई स्यालेरी वाज 900 रुपिज मन्थ नेपालमा इन्डियन रुपिज अनि यसो पत्ता गर्दाखेरि सोध्दै गर्दा यसो उसको सेलेरी सेफको सेलेरी पत्ता लगाउँदाखेरि 16,000 रुपियाँ रहेछ कि होइन मेरो 1 महिनाको सेलेरी मेरो 1.5 महिनाको सेलेरी बराबर उसको मेरो 1.5 सालको सेलेरी बराबर उसको 1 महिनाको सेलेरी राइट यार यस्तो पो भन्नुपर्छ भनेर दिमागमा आयो किन यस्तो भन्नुपर्छ आई स्टार्टेड कि त्यसको त्यो बन्नलाई के गर्नुपर्छ पढ्नुपर्छ डिप्लोमा गर्नुपर्छ डिफ्रेन्ट ब्याकग्राउन्डको सेफको सँग काम गर्नुपर्छ सो आई फिनिस्ड 2007 1999 मा 2007 मा म 5 स्टारको एक्जिक्युटिभ सेफ भइसकेँ त्यति बेला थाहा हुँदैन कि के तर आई फोकस बिकम अ सेफ and I did hard work. I learned so many things. Of course, easy to totally different. And they're totally different. That's I think Theo is magical, and we'll talk about that. Theo, you duita very different worlds. Kasari collide गरिरहेछ र कसरी what you're creating भनेर. Maybe अब यो सन्तोषजीको नेपालबाट इन्डिया अनि इन्डियाबाट युकेको जस्तै Kashish, tell a little bit about तिम्रो US तिमी US आएको and then you've gone back and forth तर what was the first time त्यो US आउँदाखेरिको first time भने December 2002 मा आएको हैन अब lot of my ideas lifestyle interests in the 1960s youth culture, pop culture in this shit back here. So their port of entry is San Francisco. I was very excited. San Francisco. Nice. But of course, when I landed there and I saw Heat Ashbury or up 2002, it was completely different. And I understood that. But I came as a tourist. Then I went back. Then I came back as a student. Then I went back. Then I came back as a tourist. And then I got my permanent residency after here in the US. तर अब मलाई चाहिँ नि के भन्नु धेरै यङ एजमै नेपालमा मैले काम सुरु गरेँ रेडियोमा मेरो दिदीले म्यागजिन सुरु गर्नुभएको थियो सी वाज 16-17 years old मैले दिदीलाई हेल्प गरेँ म 14-15 मा मैले म्यागजिनमा काम सुरु गरेँ त्यसपछि 16 हुँदाखेरि रेडियोमा काम सुरु गरेँ फेरि वेब म्यागजिनमा काम सुरु गरेँ सो अर्ली अनमा काम सुरु गरेको नि काठमाडौँमा चाहिँ कस्तो भयो भने सानो ठाउँ नेपाल ओभरअल कन्ट्री नै सानो ठाउँ सो धेरै छिटो धेरै कुरा गर्न पायो अनि अलिकति स्ट्याग्नेट फिल भयो आफूलाई पुश पनि भएन क्या त्यही त अनि त्यति बेलाखेरि युएसमा आएर चाहिँ सबै चिज गर्यो वेटर भयो ड्राई क्लिनर्समा But that builds character पनि right त्यो everything builds character म दिनभरि बिहान उठेर 7 बजे ड्राई क्लिनर्स जान्थेँ 5 बजीसम्म लुगा ब्याक गर्थेँ त्यसपछि फर्केर नेपाली आवाज हुने न्युजको एडिटर थिएँ म त्यति बेला त्यसपछि रातभरि न्युज पेपरको काम गर्थेँ फेरि भोलिपल्ट गरेँ सो इट्स लाइक अ डबल लाइफ भनौँ न सो मेरो एक्सपिरियन्स चाहिँ त्यस्तो भएको थियो तर अब इभेन्ट्स म्यानेजमेन्ट कम्पनी मैले 99 मा सुरु गरेको थिएँ सो समाउ सबै मेरो उसमा चाहिँ नि इभेन्ट्स चाहिँ मैले जहिले पनि सकेसम्म आई रियली इन्जोय doing events. City Museum, we were doing almost 3 events a week when we were running that. Right. So, some media events to look at the life thing, this day, shape purpose. But what's my key on ever? So, that's my class 6, man. What I saw that I want to be an environmentalist. So, that was my what's out. Has it used was right. Okay, but over environment, No, Tara, you're such an amazing activist in terms of you don't have to have that particular title to actually care, right? Especially something like you
इन्भाइरोमेन्टको हिसाबले सम अफ दिज पोलिसी लेभलको कुराहरूको आई थिङ्क इभन नर्मल सिटिजन्स पनि निड टु बी अवेर एन्ड अल अफ द्याट सो युर डुइङ अ ग्रेट जब अन द्याट यसमा चाहिँ नेक्स्ट चाहिँ मेबी सन्तोषजी यो एक्जिक्युटिभ सेफसम्म पुग्नुभयो त्यसपछि चाहिँ यो मास्टर सेफको होल नयाँ आई गेस च्याप्टर सुरु भयो त्यसपछि कसरी ट्रान्सफर्म भएको छ हजुरको लाइफ पहिला पनि अब के थियो भने म इन्डियन ब्याकग्राउन्ड इन्डियन फुडको सेफ थिएँ हजुर नेपाली कम्युनिटीमा अलिकति थोरै मेरो कन्ट्रिब्युसन हुन्थ्यो थोरैमै जान्थेँ म बढी जाँदैन थिएँ बट इन्डियन कम्युनिटीमा त्यहाँ पनि अहिले जो छ त्यस्तै नै थियो त्यहाँ पनि सो there was in a TV I had a TV show as well in UK and मेरो GTV मा सोरी TV मा यार अलमोस्ट यो मास्टरशेफ भन्दा पहिला नै UK को लगभग सबै म्यागजिन देखि लिएर सबै न्युजपेपर नेशनल न्युजपेपरमा सबै मेरो कभरेजेसहरु आइसकेको थियो सो यो मास्टरशेफ पछि नेपालको लागि र नेपाली कम्युनिटीमा अलिकति पपुलर भएको बट आई फिल भेरी भेरी गुड हैन कि यो नेपाली कम्युनिटीमा के गर्न पाए र नेपाली फुडको लागि अफ कोर्स चान्स पाए कि नेपाली फुडको प्रमोसन र प्रमोट गर्न सक्यो भने आई फिल भेरी ब्लेस्ड नो अफ कोर्स अनि आई थिङ्क हामी नर्मल मान्छेहरूलाई चाहिँ टिभीमा त्यस्तो अलिकति हाई प्रोफाइल पनि तर भेरी अब आई गेस एक किसिमको डाइभर्सिटी नभए जस्तो टाइपको अब सोजहरू हो नि राइट भन्नाले नेपाली त्यहाँ गएर हामीले नर्मली खानेकुराहरूलाई तर एलिभेटेड लेभलमा प्रेजेन्ट गर्ने भनेको त द्याट्स समथिङ सो इन्क्रेडिबल कि आई थिङ्क मलाई याद छ when your show sort of aired and I talked to so many people that still remember it के that त्यो हामीले अलिअलि सुनेको कुराहरू प्रेजेन्ट गर्दाखेरि like how proud we felt so incredible त्यो चाहिँ मलाई चाहिँ एउटा इन्ट्रेस्टिङ के लागेको छ भने धेरैजनाले चाहिँ सेफ सन्तोषलाई त्यो सोबाट मात्रै एक्ज्याक्टली अनि तर सेफ सन्तोष त्यो सोमा आउनु भएको बेलामा चाहिँ अब हाम्रो घरमा कस्तो थियो भने कतिवटा कम्पिटिसन सोहरू थियो कतिवटा नेपाली इन्डियन आइडल डान्स सारेगमा अनि कतिजनाको मिसकन्सेप्सन चाहिँ अहिले पनि के रहेछ भने सेफ सन्तोष चाहिँ नि त्यो सोमा भाग लिएर सेफ भएर भनेको वाट लट अफ त्यो ब्याक स्टोरी चाहिँ के मिस भएको छ भने अस्ति नै पनि बान्दिपुरमा दुई चारजना भेरी सरप्राइज भएको छ सेफको त मिशेलिन स्टार रेस्टुरेन्टमा सेफ भएर काम गरिसक्नु भएको थियो 5 स्टार बुटिक होटलको एक्जिक्युटिभ सेफ भएर काम गरिसक्नु दुनियाँभर लन्डनमा अवार्ड जितिसक्नु रेस्टुरेन्टको लागि त्यसपछि बल्ल बल्ल क्वालिफाई भएर मास्टर सेफ प्रोफेसनल त्यो चाहिँ मान्छे किनभने अब आजकल के छ भने अडिसन गर्छ कम्पिटिसनमा जान्छ स्टार हुन्छ एक्ज्याक्टली पिपल थट चाहिँ नि मास्टर सेफ पनि त्यस्तै सेफमा पुगेर त्यो मलाई चाहिँ त्यसमा दुईटा इन्ट्रेस्टिङ लाग्छ के कशिश तिमीले भने जस्तै राइट एउटा चाहिँ अलमोस्ट त्यो कहिलेकाहीँ हामी पिक्चर देख्छौँ नि दिस बिग यो आइसबर्गको अनि त्यसको मुनिको भएको पार्ट्स राइट देयर सो मच द्याट हेज ह्यापन्ड बिफोर द्याट राइट अनि त्यो इज आई थिङ्क हामीहरू सबैजना चाहिँ त्यसलाई अलिकति अन्डर एस्टिमेट पनि गर्छौँ होइन द वर्क द अकम्प्लिसमेन्ट्स जुन चाहिँ त्यसमा गएको छ अनि अर्को टु चाहिँ मेबी हाम्रो एउटा नेपाली कम्युनिटीको पनि फल्ट भन्ने कि टाइमिङ भन्ने कि के हो कि इज द्याट त्यो रेकग्निसन अर द्याट भिजिबिलिटी के जुन कुनै एउटा सर्टेन पोइन्टमा त्यो आउँछ होला तर आई थिङ्क देयर इज सच अ बिग जर्नी त्यो मास्टर सेफ अगाडि पनि एन्ड सो अन द्याट हामीहरू कसैलाई पनि थाहा थिएन क्या होइन आई थिङ्क त्यो भिजिबिलिटी नै थिएन र होपिङ चाहिँ त्यस्तो कुराहरू चाहिँ अब चाहिँ द्याट सर्ट अफ चेन्जेस द्याट हामी नेपालीहरूको चाहिँ अमेजिङ स्टोरिजहरू स्ट्रगलको पनि सक्सेसको पनि पर्सिभियरेन्स देयर सो मेनी थिङ्स होइन त्यो चाहिँ सोकेस गर्न सक्छौँ भनेर Absolutely. यसबाट वान सर्ट अफ क्वेसन चाहिँ अब युकेमा त्यस्तो अकम्प्लिस्ड भएर सेफले चाहिँ यु स्पेन्ड अ लट अफ टाइम इन नेपाल अहिले होइन मिथिला रेस्टुरेन्टको छ मैले लास्ट टाइम नेपाल जाँदाखेरि आई रिमेम्बर दरबार पार्कमै पनि एउटा रेस्टुरेन्टको पेन्ट हाउस समथिङमा त्यहाँ त हजुरको मेन्यूको ऊ छ एन्ड सो अन
त्यो इट्स नट एन इजी डिसिजन राइट हामी नेपाली डायस्पोरामा भएको मान्छेले चाहिँ सबैले त्यो नेपाल जान मन लाग्छ तर देयर इज दिस पुल एन्ड पुश भने जस्तो राइट हजुरलाई चाहिँ वाट मेड यु गो टु नेपाल एन्ड स्पेन्ड सो मच टाइम देयर सो सबैभन्दा पहिला नेपालमा मास्टरसेफ जितिसकेपछि नेपाल गएर बसेँ नेपाल सिकेँ नेपाल लर्न गरेँ होइन नेपालमा सानै हुँदाखेरि नेपाल छोडिसकेको थिएँ र एउटा होलिडेको पोइन्टले मात्रै जाने फ्यामिलीलाई भेट्ने टाइम विथ फ्यामिली एन्ड देन गो ब्याक टु वर्क जस्तो त्यो फनवाला टाइम मात्रै मैले स्पेन्ड गरेँ त्यहाँ तर रियल नेपाललाई चिन्ने पोलिटिकली र तपाईँको इन्भाइरोमेन्टली त्यो चिन्ने मौकै पाएन त्यही त मैले 1-2 साल त्यहाँ हेरेँ नेपालमा एकदमै ब्याकग्राउन्ड के रहेछ कस्तो रहेछ के गर्दा राम्रो हुन्छ भनेर त्यो स्पेन्ड गरेँ टाइम त्यहाँ नेपालमा अनि नेपाल जहाँ प्रब्लम त्यहाँ अपर्च्युनिटी भन्छ सबैले नेपालमा प्रब्लम छ नेपालमा यो छैन नेपालमा त्यो छैन नेपालमा यो भनेपछि देयर इज अपर्च्युनिटी होइन देयर इज अनि नेपाललाई फुड रिलेटेडमा कन्ट्रिब्युसन चाहिन्छ भनेर अनि मैले यति नेपालको माया र नेपाली भएर के वास्तवमा कम्प्लेनै गर्ने हो कि के दिए पनि सोच्दाखेरि के आन्सर आउँछ त के पनि दिएको छैन यहाँ फेसबुकमा यत्रो स्ट्याटस लेखेर नेपाल थोरै सुध्रिन्छ सुध्रिँदैन आगे बाहिर बस्ने नेपालीहरूले लगभग त्यस्तै नै गरे हुन्छ कुरा काट्ने होइन अनि नेपाली आफ्नो फेसबुकमा सोसियल मिडिया Exactly. Social media activism then त्यहाँ रिस पोख्ने होइन नेपालमाथि गाली गर्ने त्यो रोड भएन र त्यो भएन र यो भएन त्योभन्दा बेटर अलिकति फिजिकली त्यहाँ प्रेजेन्ट भएर त्यो सुधार्न कोसिस गरेँ फेस टु फेस कुरा गरेँ भने द्याट्स अ कन्ट्रिब्युसन नि डिसाइड गरेँ कि नेपालै बसौँ म्याक्सिमम टाइम 9-10 महिनामा नेपालै बस्छु इयरमा 2 महिना बाहिर बस्छु सो 1 महिना युएसएमै छु त्यसपछि युके जान्छु जर्मनी जान्छु त्यसपछि फेरि मेरो मिथिला थाली रेस्टुरेन्ट जनकपुरमा 7 महिना भइसक्यो डुइङ भेरी वेल अनि 2टा यहाँ पनि काठमाडौँ पनि आउनु लाग्छ यो 2-3 महिना सो अर्को कुरा तपाईँले मेन्सन गरेको दरबारबाटको पेन्ट हाउस मेन्सन होइन कि हरेक मान्छेले भन्छ यो मेरो हो कि माई रेस्टुरेन्ट हो यो नेपाल बस्दाखेरि के गरौँ अनि अनर इज गुड फ्रेन्ड होइन अनि उहाँले भन्यो कि एकपल्ट त्यो किचनमा मेन्यू डिजाइन गरिदिनुहोस् हेल्प गरिदिनुहोस् भनेर उहाँले गरिदिएको अनि त्यो भनेपछि 1 इयर भइसक्यो त्यो 1 साल भइसक्यो मेरो त्यहाँ केही पनि छैन नथिङ माई अनि एभ्रीबडी थिङ्क दिस इज माई तर हजुरको नामले नै पनि धेरै कुरा एक्ज्याक्टली योर नेम सेल्स एज वेल त्यो मार्केटिङ भयो भयो अनि खुसी पनि लाग्छ एक तरिकाले कि मेरो रेस्टुरेन्ट छैन तब पनि मेरो मैले आजसम्म कहीँ भनेको थिएन दिस इज माई रेस्टुरेन्ट न मेरो सोसियल मिडियामा भनेको छ न मेरो छ न कुनै इन्टरभ्यूमा भनेको छु मैले कि त्यो दरबारबाटको पेन्ट हाउस मेरो हो भनेर कहिले पनि मेरो भन्दा पनि होइन नभनेर यति पपुलर भएको छ भने मैले पोजिटिभ नोट लिने हो भने पिपल थिङ्किङ द्याट्स माई रेस्टुरेन्ट होइन द्याट्स अ पोस्ट रेस्टुरेन्ट भेरी भेरी एक्सपेन्सिभ रेस्टुरेन्ट होइन राम्रो इन्भेस्टमेन्ट लगाएर तर त्यसको डिमान्ड पनि त्यसले भन्छ के अब नाम मात्रैले पनि यस्तो हुन्छ भने इमेजिन शेफ सन्तोषकै रेस्टुरेन्ट काठमाडौँमा भएर आफै त्यहाँ खाना बनायो भने त्यो रेस्टुरेन्ट पनि हो र दुःखी लाग्छ कि जहाँ पनि जाँदाखेरि आई पिन टु यो रेस्टुरेन्ट दरबारमा भन्छ कि द्याट्स नट माई रेस्टुरेन्ट त्यो प्रचार भयो उहाँहरूले पनि भनेको छैन भाइ उनीहरूको पेन्ट हाउसको व्यवसाय पनि छैन त्यो मेन्युमा मैले चाहिँ मेन्युमा ठ्याक्क देखाएको छ शेफ डिजाइन उसमा मेन्यु क्रिएटेड भएछ नि त्यस्तो अनि त्यो कुन डिसेसहरू गरेको छ त्यो डिसमा सिम्बल हालेको छ त्यति डिस छ त्यो पनि अब डिस त बदलिसक्यो तिनीहरू म त आई थिङ्क तपाईँकै च्यानलबाट पेन्ट हाउस इज नट माई ल भनिदिनुहोस् फर आवर ऑडियन्स एन्ड एभ्रीबडी द्याट वाचेस दिस Penthouse restaurant has nothing to do with Chef Santosh. तर उहाँको एक्चुअल रेस्टुरेन्टहरू चाहिँ अब भेरी सुन आउन लाग्छ काठमाडौँमा मिथिला थाली भनेको मेरो सोलो रेस्टुरेन्ट हो फाइन डाइनिङ पनि भइरहेछ प्लस तपाईँको एउटा
चिकनको कन्सेप्ट छ, त्यो पनि एउटा भइरहेछ हामीहरूको लागि. देन आई एम विथ एसोसिएट विथ कलेज डिप्लोमा culinary आर्ट्सको एउटा कलेजमा छु, गेट कलेजमा डिकाघाटमा विद्यार्थीहरूलाई पनि. देन आई एम एडभाइजर टु काठमाडौँ मेट्रोपोलिटन सिटीको पनि एडभाइजर फुड एन्ड योहरूमा इन्भल्भ भएर नेपालको लागि के गरौँ, फार्मिङको लागि मैले कुरा गरिरहेको छु कि फार्मिङ हुनुपर्छ नेपालमा. फुडको लागि एकदमै अलि अप्ठ्यारो छ नेपालमा कि फुड ब्याङ्क छैन त्यहाँ, कि सोच्नु कि भर्खरै इन्डियाले तपाईँलाई मालदिप्सलाई एउटा ट्विटले बिजनेस खतम. त्यही त त्यसको टुरिज्म सबैभन्दा बढी टुरिस्ट इन्डियाबाट एकजना मान्छेले होइन, एउटा प्राइम मिनिस्टरले अनि गरिदिएपछि त्यसको हालत खराब भइसक्यो. हामीलाई ल हामी इन्डियाबाट सामान जान बन्द गरिदिउँ भनेर भनिदियो भने सबैभन्दा पहिले अब बन्द गर्न उसको अधिकार छ, हामीले भन्न सक्दैनौँ किनभने आफ्नो जनतालाई हेर्नु पर्यो. तपाईँलाई तरकारी र चामल र दाल हामी जान दिँदैनौँ भनिदियो भने नेपालको हालत के होला. आर्थिक छैन, हरेक कुरा हामीले इम्पोर्ट गरे आउँछौँ होइन, एक्सपोर्ट गर्ने ठाउँमै इम्पोर्ट गरे आउँछौँ. त्यही त कुराहरूको लागि अलिकति अवेरनेसको पनि कुराहरू गरे आउँछौँ. जस्तै इन्टरभ्यू बसेर कहिले काहीँ फार्मिङ गर्नुपर्छ, फार्मिङ हुनुपर्छ, किसानलाई हेल्प गर्नुपर्छ, फार्मिङलाई मोडर्नाइज गर्नुपर्छ. अफकोर्स त्यो इनोभेसन ल्याउनु पर्छ, राइट. अहिले त्यो मोड तरिकाले पुरा कम छ. अहिले त्यो जमाना गइसक्यो, त्यति मेहनत गर्दैन. तरिकाले गर्न सिकायो नेपाल गभर्मेन्टले, यदि ऊ गर्यो भने इकोनोमिकली धेरै फरक पार्न सक्छ. खाना त डेली बेसिसमा चाहिने हो नि त. अफकोर्स त्यही त डेली बेसिसमा चाहिने चिज तपाईँ बाहिरबाट ल्याउनु भएको छ भने सिम्पल म्याथमेटिक्स छ नि. एक्ज्याक्टली. डेली बेसिसको चिज हाम्रैमा ग्रो भयो भने कति पैसा पर्छ. हजुर. त्यो कामहरू अलिकति साइलेन्टली भए पनि पुरा गरेर पनि आफैले गरेर पनि मिथिला थालीमा हामी फार्मिङ पनि गरेर लगभग आफ्नै फार्मको किसानबाट ल्याएको सामानहरू हामी युज गर्छौँ. एउटा कल्चर पनि बसाउन लागि. त्यही त त्यो फार्म टु टेबल जस्तो यहाँ जस्तो हुन्छ. अनि आई थिङ्क त्यो मैले देखे अनुसार चाहिँ सानसानो लेभलमा चाहिँ मान्छेहरूले बिस्तारै गर्न थालिरहेछ होइन. इभन इन टर्म्स अफ यो भन्छ अरे डिफ्रेन्ट इनोभेसन, त्यो भर्टिकल फार्मिङदेखि बिस्तारै इन्ट्रोड्युस चाहिँ भइरहेछ. तर अब एट स्केल नेपाललाई पुग्ने जतिको चाहिँ छैन होइन. सो त्यो लेभलको अलिक पुऱ्याउनु पर्नेछ. यो फुड सिक्युरिटीको इस्यु चाहिँ एक्चुअली शेफले रेज गर्नुभएको इज क्वाइट इम्पोर्टेन्ट बिकज I work with the same issues but from a different angle. Climate change, sustainability को हिसाबले agriculture and natural resources committee सँग नै काम गरे पार्लियामेन्ट को. अनि त्यो मोन्सान्टोको बारे चाहिँ नै हामीले त्यहाँनिर गर्दाखेरि भर्खर इलेक्ट हुनुभएको अब कन्स्टिट्युएन्ट एसेम्ब्ली मेम्बर्सहरू हुनुहुन्थ्यो होइन. उहाँले के कन्सेप्टै थिएन. उहाँले जुन खालको क्वेसनहरू सोध्नुभयो त्यो सुनाएन. इट वाज भेरी क्लियर. उहाँहरूलाई चाहिँ नि एग्रिकल्चर, क्लाइमेट चेन्ज, वाटर सिक्युरिटी, फुड सिक्युरिटीको त्यो कम्बाइन्ड नेक्सस चाहिँ नि नेपाललाई कुन डिरेक्सनमा जाँदैछ, के गर्नुपर्छ उहाँहरूले के थाहा नै थिएन. एक्ज्याक्टली. पोलिसी लेभलमा हामी जस्तो मान्छेले काम गर्दाखेरि अर्कै इम्प्याक्ट हुन्छ. जस्तै त सन्तोषजी जस्तै एउटा इन्टरनेसनल ब्रान्ड खानासँग काम गर्ने मान्छे भन्दाखेरि अर्कै खालको इम्प्याक्ट हुन्छ. Of course. To a mainstream in a different way. If the people listen, right? I mean, that's the most important thing. Exactly. हामी आर्टिकल लेख्नुमा त्यो नेभर गर्ला आजकल मान्छेले त्यो पढ्दैन. पोलिसी मेकर काम गरेर पोलिसी मेकरहरूले एकछिन ध्यान दिन्छ. तर जस्तो सन्तोषजी जस्तो मान्छेहरूले चाहिँ रिपिटेडली त्यही कुरा गरिराख्दाखेरि यसले त कुरा रासिन्टिङ गर्नु पर्यो मात्रै भन्ने भएर पनि एक किसिमको पब्लिक प्रेसर चाहिँ नि अवेरनेस गर्ने लाइकेबिलिटी इज देयर. Exactly. This really is one of Nepal's most genuine concerns: food security or water security. Exactly. Soil loss, iti bhairasa, drought, iti bhairasa, irrigation, like groundwater extraction. We have no idea how much water we have and how much water we are using. And it's but over the case of a forest fire, almost every second year, record amount of forest, full record break, record set by us. So this damages and we're not doing any accounting of farmlands and we regularly being converted into real estate. Exactly.
भनौँ अब मैले त्यति 10-15 years फुड सिक्युरिटीको काम गरेँ सन्तोषजीले अलमोस्ट लास्ट 4 years नेपालमा त्यही चिज पब्लिकली भन्नु भइरहेछ नेपाल गभर्मेन्टले लास्ट इयर त्यो रोकेको काम पनि के कुन्थ्यो भने फार्मल्यान्ड चाहिँ अब घर घडेरीको लागि बनाएर बेच्नु मिल्छ भनेर कानुन बनाइदियो कि हुँदै सो इट्स भेरी च्यालेन्जिङ Of course. very important constantly raise this issue publicly because everything is imported 90% of consumer goods in Nepal is imported the जुन Santosh Shah भन्नु रुकेको के हुन्छ भनेर त्यो एउटा रेन्ज त्यो हामीले दुईचोटि भोगेको छ त्यही त हो नि त्यति अर्थक्वेकको बेलामा रियलाइज हो नि पैसा भएर पनि सामान्य भयो एक्ज्याक्टली त्यो द्याट्स लाइक अनि त्यो हेल्पलेस के त्यो योर मनी योर नथिङ एक्चुली म्याटर्स होइन त्यो जस्ट मेक्स यु रियलाइज कति हामी इन्डिपेन्डेन्ट छौँ एज अ कन्ट्री भनेर होइन फेरि अब जस्तै त्यो सिम्पल म्याथ्सको जुन सेफले कुरा हामीले 80 मिलियनको चाहिँ नि टन्स राइस इम्पोर्ट गरिरहेछ भनेपछि अब हाम्रो आफ्नै देशमा आउने कुराहरू किन इम्पोर्ट एक्ज्याक्टली त्यो त मार्केट त रहेछ नि त त्यही नेपालीले नै पैसा बाहिर पठाएर त्यही नेपालमै उम्रिन्छ भने सो यस्तो कामहरू चाहिँ नि मेरो एक्सपिरियन्स चाहिँ के थियो भने पोलिसी लेभलमा मात्रै काम गरेर नहुने रहेछ त्यति बेला भनौँ 10 वर्ष अगाडि सेफ सन्तोष मैले यही इस्यु चाहिँ नि रेगुलरली त्यो एउटा पोलिसी पब्लिकली हानिरहेको पनि मेबी त्यो होला तर अब अहिले चाहिँ नेपाली डाइस टाइम अनि अहिले नेक्स्ट 5 yearsमा यो म्यानेज भएन भने हामी जस्तो मान्छेले जति जे ट्राई गरे पनि अब अनि त्यही त अनि नेपालको कन्टेक्स्टमा चाहिँ यही अब स्टिल सो डिस्कनेक्टेड के पोलिसी लेभलको कुराहरू र एक्चुअल इम्प्लिमेन्टेसनकोमा चाहिँ देयर जस्ट एउटा थ्योरेटिकल एउटा प्र्याक्टिकल बनाए जस्तो देयर सच अ डिस्कनेक्ट के त्यो चाहिँ सबै कन्फरेन्समा यस कमिटेड भन्ने we will work on this भनिन्छ तर एक्चुअली अब भनौँ न नेपाल इन्टरनेसनल क्लाइमेट कन्फरेन्सहरूमा जहिले पनि हाइलाइट हुन्छ होइन स्पिचेस दिन्छ अनि कन्ट्रीमा फिर्ता गएर अब पानीको कुरा गर्छ के अरे फार्मल्यान्डलाई घडेरी बनाउने पास गरिदिन्छ अनि यस्तो बाहिर एक चिज भित्र एक चिज भन्ने खालको एकाडेमिक चाहिँ इज नट हेल्दी राइट अनि आई थिङ्क इट्स हाई टाइम कि त्यो अलमोस्ट तिमीले भने जस्तै त्यो टु साइड्स पनि छ अनि त्यो डिनायल पनि छ क्या राइट आई थिङ्क फर्स्ट स्टेप इज सेङ ओके हाम्रो एक्चुअल क्राइसिस छ तर हाउ डु वी सर अफ मिटिगेटेड राइट अब कम्प्लिटली रिजल्भ गर्न सक्छ कि सक्दैन तर मिटिगेट कसरी गर्ने हाउ डु सर अफ वी एक्चुअल स्टेक होल्डर्सलाई ल्याएर कसरी लाइक एक्सन अलिकति उ गर्ने भनेर आई थिङ्क द फोकस सुड बी अलिकति मोर अन द्याट राइट फेरि एक्नोलेजमेन्ट चाहिँ कुन लेभलमा छ नि अस्ति सेफमा म अस्ति भर्खर एउटा सरकारको यो रिपोर्टको कुरा गरेँ क्लाइमेट चेन्ज इम्प्याक्ट रिपोर्ट 30 years आउटलुक छ नेपाल त्यसमा गभर्मेन्टले लेखेको छ 2030 पछि हिट ड्राउट र फुड सिक्युरिटी चाहिँ नि एकदमै ठुलो प्रब्लम हुन्छ भनेर लेखेको छ त्यसको सल्युसन के हो भनेर कहीँ पनि खुलेको छैन र डे टु डे बेसिसमा हेर्दाखेरि कोहीले पनि यो डिस्कस चाहिँ गरिरहेको छैन सरकारी रिपोर्टमा आइसक्यो प्रब्लम हो होइन पानी पुग्दैन खाना पुग्दैन हिट वेभले गर्दाखेरि तराईमा बस्न गाह्रो हुन्छ वन जङ्गल आगो लागेर गाह्रो हुन्छ भनेर लेखेको छ थाहा छ हेर्दा हेर्दै पोलिसी चाहिँ नि हरेक बजेटमा चाहिँ नि त्यो कुरालाई झन् वर्स बनाउने मेरो एक्सपिरियन्स चाहिँ पब्लिक पोलिसी बिहाइन्ड द सिन मात्रै काम गरेर नपुग्ने रहेछ नि हानिराख्नु पर्ने रहेछ त्यो च्यालेन्ज गरिराख्नु पर्ने रहेछ जस्तै अब ड्रागन फ्रुटकै कुरा अब 2017 तिर ड्रागन फ्रुट इन्ट्रोड्युस भएको थियो 2-3 जना फार्मर्सहरूले सुरु गर्नुभयो फ्लडले कभर गरेको स्यान्डले कभर गरेको जग्गाबाट दे म्यानेज टु डु लाइभलीहुड त्यसपछि गभर्मेन्टले व्यापक रूपमा चाहिँ नि ड्रागन फ्रुट फार्मिङ गर्नुपर्छ भने तर सन्तोषजीको त्यसमा मैले त्यो बाहिर पनि भएको थियो ड्रागन फ्रुटको एउटा ट्विट थियो नेपाल टिभीमा मैले इन्टरभ्यू दिएको त्यहाँ भन्दाखेरि ड्रागन फ्रुट इज नट सुटेबल फर नेपाल एक्ज्याक्टली देखासिकीको रिसर्च बेसमा भरे बेटर हुन्छ र प्लान पनि बेटर सो नेपाल सबैभन्दा पहिले फ्रुट नखाने कन्ट्री होइन को खाने कल्चरै छैन नि हजुर इरान गएपछि मात्रै खान्छ अनि त्यसमा पनि अब त्यो के अरे बाहिरबाट के कलर के हाल्यो के इन्जेक्ट गयो लाइक देयर सो मेनी अब अलिकति खाने भन्दा एप्पल र पेयर्स र नास्पाती नै हुन्छ नेपालमा त्यो त खाँदैन सुन्तला टन्नै हुन्छ अब ड्रागन फ्रुट कलरमा राम्रो छ कसैले प्रचार गरिदियो
त्यसपछि एउटाको 700 रुपियाँ 600 रुपियाँ बेचेर अदर किसानले यो त महँगो हुने रहेछ। अनि अहिलेको सिचुएसनमा ड्रागन फ्रुट नबिकेर प्रेस हालिरहेछ किसानहरू। लास्ट इयर त्योभन्दा 2 साल पहिला मैले भनेको थिएँ कि यसको बढावा दिनु हुँदैन, किनभने तपाईँले छिमेकी देशमा बेच्न सक्नु, नेपालमा पनि खान्न यसलाई। यसलाई बढावा दिनुभन्दा त मुस्ताङको च्याउ भयो, त्यही त सिन्धुलीको झुनार भयो, यिनीहरूलाई अलिक प्रमोट गर्यो भने नेपालमै खपत गराउन सक्यो भने राम्रो हुन्छ। तपाईँको भेजिटेबलमा इलामतिरको इस्कुस भयो, यिनीहरूलाई बढावा दिनुपर्छ। त्यही त लोकल भएकै कुराहरूलाई अलिकति र आई वुड थिङ्क यस्तो यो बाहिरबाट डिफ्रेन्ट अब प्लान्ट्स एन्ड ऊहरू इन्ट्रोड्युस गर्दाखेरि आइम स्योर त्यसको अरू इफेक्ट्स पनि होला नि, राइट, इन टर्म्स अफ हाउ अग्रेसिभ दिज आर फेयरली म्यानेज्ड अर्चर्ड्स। त्यति हुँदैन र ड्रागन फ्रुट फ्राइड पनि हुन्छ, त्यसलाई सपोर्ट सिस्टम चाहिन्छ। ट्रिपले भन्नुभएको जस्तै अब ड्रागन फ्रुटमा सरकारले यसरी प्रमोट गर्नुपर्छ। हामी आलु इम्पोर्ट गर्छौँ, हामी खोर्सानी इम्पोर्ट गर्छौँ, हामी अदुवा इम्पोर्ट गर्छौँ, हामी प्याज इम्पोर्ट गर्छौँ, हामी लसुन इम्पोर्ट गर्छौँ। त्यो सबै फार्मर्सलाई त्यहाँनिर ढल्काइदियो भने एक्चुली युज हुने कुरा चाहिँ फोकस हुन सक्थ्यो। सो कहिलेकाहीँ यस्तो भोइसले चाहिँ भनिदिँदाखेरि सुरुमा कन्ट्रोभर्सियल साउन्ड भए पनि त्यो एक्चुली सोचे भयो चाहिन्छ, राइट, maybe dragon fruit didn't make sense. Right. There is no market. अनि त्यो हाम्रो त्यो इन अ वे हामीहरू सबैजनाको त्यो अलिकति शिप मेन्टालिटी पनि त छ नि, राइट, वी फलो द शाइनी न्यू थिङ, राइट। अनि त्यो चाहिँ एज अ कन्ट्री एज अ कम्युनिटी हामीले त्यो पनि अलिकति एक्सेप्ट गर्नुपर्ने छ, राइट, द्याट मेबी वी सुडन्ट, राइट। त्यो हाम्रो नेपालमै कति कुरा राम्रो छ, लेट्स प्रमोट द्याट भनेर। तर अन द्याट नोट चाहिँ मेबी लेट्स टक अबाउट यो दुईटा इन्भाइरोमेन्टलिस्ट पोलिसी सोर्ट अफ एडभाइजरको र यो सेफको वर्ल्ड्स कसरी कोलाइड भयो र त्यहाँबाट पनि यो युएसमा जुन अहिले रोड सो भइरहेछ त्यसको आइडिया कसरी स्टार्ट भयो? त्यो नेपाली फुडको प्रचार प्रसार बाहिर हुनु छ भनेर मेरो एउटा सपना। नेपाली फुड, इन्डियन फुड यस्तो व्यापक तरिकाले इभन नेपालीले नै इन्डियन रेस्टुरेन्ट गरेर बसिराख्नु, एउटा मोमो पनि बेचिरहेको छ। त्यो हेर्दाखेरि अलिकति दुःख लाग्छ कि नेपाली फुड यस्तो राम्रो छ र यति, तर अलिकति रिसर्च गर्दा र पत्ता लगाउँदाखेरि आइडिया नभएको कि मेनुमा राख्ने के, कसरी राख्ने, कसरी सर्भ गर्ने, कसरी त्यो अब गुन्द्रुकै सर्भ गर्नु पऱ्यो भने कसरी त बलमा हालेर गुन्द्रुक दिएर त्यसलाई कम्बिनेसन मिलाएर यति चटनीको तरिकाले सर्भ गऱ्यो भने, अचारको तरिकाले सर्भ गऱ्यो भने त्यो राम्रो हुन सक्छ भनेर। अब त्यो हुँदै लास्ट टाइम डालास आउँदाखेरि मैले एउटा पपअप गरेको थिएँ र मोमो फेस्टिभलमा भाग लिएको थिएँ। हजुर। अनि कसिसमा पहिला पनि चिना जानी छ। अनि उहाँले भने कि एकपल्ट यो सिरिज नै गरौँ कि पुरै डिफ्रेन्ट ठाउँमा, अनि त्यहाँ कमसेकम हामी 50 जनादेखि 60 जनाको क्यापेसिटी पाउँछ। हामी 50 जनादेखि 60 जना मान्छे आएर खाएर गएर त्यो हेऱ्यो भने लगभग रेस्टुरेन्टको ओनर पनि हुन्छ त्यसमा। हजुर। यसरी पनि सर्भ गर्न सक्ने रहेछ, आलु पचार यसरी गर्न सक्ने रहेछ, डुङ्ग्री पापड पनि यसरी सर्भ गर्न सक्ने, होइन कोदो खिर बनाएर यसरी गर्न सकिन्छ, डेजर्ट बनाउन सकिन्छ। त त्यो आइडिया आउँदाखेरि उहाँको हेल्प लिएर उहाँले यो डिजाइन गर्नुभएको छ कि कहाँ कसरी गर्ने, कसरी हुने, कनेक्ट गर्ने सबै। कसिसको अलरेडी यहाँ फेरि युकेमा राम्रो चिना जाने रहेछ, राम्रो पहुँच रहेछ। हजुर। 9वटा सिटीमा हामीले पपअप गरिरहेको छौँ, प्लस यल युनिभर्सिटीमा गएर गेस्ट लेक्चर छ। हजुर, त्यही त। हार्वर्डमा पनि छ, गेस्ट लेक्चर छ हार्वर्डमा पनि। नेपाली फुडको कुरा गरेर खुवाएर अब के हुन्छ भने यो नेपालमा पनि लगभग तपाईँले धेरै मान्छेलाई हेर्नु होला, नेपाली फुडको प्रमोसन हुनु पऱ्यो, नेपाली फुडको प्रचार हुनु पऱ्यो, नेपाली फुड विदेशमा जानु पऱ्यो। नेपाली फुड त्यो कविता होइन कि कुरा गरेर सुनेर मात्रै प्रचार हुन्छ। नेपाली फुड भनेको त खाएर खुवाएर प्रचार गर्नु। एक्ज्याक्टली। त्यो फेसबुक र त्यो लेख्नुभन्दा बेटर प्रचार गर्नु, त्यो त्यसरी प्रचार हुँदैन। कविता हो यो फेसबुकमा लेख्यो पेजमा, त्यो प्रचार हुन्छ, पक्का पनि हुन्छ कि। तर फुड भनेको खुवाएर प्रचार हुन्छ, त्यो एक्सपिरियन्स हो नि, राइट, पकाएर फिल गराउनु पर्यो। हजुर।
खाना पकाएर खुवाएर फिल गरेपछि त्यो फुडको प्रचार प्रसार हुन्छ हजुर बिलिभ इन द्याट वान द्याट्स वी आर हियर हजुर खाना खुवाऊ राम्रो लाग्यो भने आफ्नो मेनुमा हाल्छ राम्रो लाग्यो भने मेनुमा हाल्न सक्दैन भने पुरा गर्छ बनाउँछ तर इट्स सर्ट अफ त्यो एटलिस्ट त्यो कन्भर्सेसन स्टार्ट त हुन्छ नि राइट सो त्यही भएर हामीले खुवाएर प्रचार प्रसार गरौँ भनेको छ नेपालमा धेरैजनाले गर्दैन कि त्यस्तो खालि कुरा गरेर त्यो फ्याक्ट हेर्ने हो भने यो गीत त होइन त्यो सङ त होइन कि गाएर सुनेर प्रचार प्रसार त्यो त खाना हो खानामा त एक्सपिरियन्सै गर्नु त कपडा एक्ज्याक्टली स्टाइल प्रचार प्रसार गर्नु पर्यो भने फोटो राखेर मात्रै हुँदैन नि त त्यसलाई त पब्लिक माझ पुगाउनु पर्यो त्यसलाई त कपडा लगाएर बेच्नु पर्यो सो द्याट्स हाउ वी कनेक्टेड टु awesome त्यो के अरे मैले एउटा वाइल अगो देखाएको थिएँ इन्स्टाग्राममा के अरे रञ्जना गल्लीको त्यो खाएर स्टार्ट भएको त होइन कन्भर्सेसन होइन त्यो फ्रम चाहिँ नि एक दिन हामी सोडा खाएको त्यो दिन कफी खाइएको थियो चाइनिज खाना खाइएको थियो सोडा खाइएको थियो अनि डोसा पनि खाएको थियो होइन डोसा पनि खाएको थियो त्यो त होल डे पिउनेर खानेमै बितेको थियो तर यो चाहिँ नि हाम्रो कुरा चाहिँ भएको थियो तर ठ्याक्कै क्रिसमसको विकमा जस्तै लाग्यो सेफले त्यो आइडिया प्लान गर्नुभयो क्या म पर्ला जस्तो छ फेब्रुअरीमा के गर्नु सकिन्छ भनेर अनि म चाहिँ अब इभेन्ट प्लानर 1999देखि इभेन्ट्स प्लानर प्लानिङ एकदम रमाइलो लाग्ने प्लस मलाई पनि होइन यो एउटा फुडकै बारे रिसर्च गरिरहेको छु मैले लास्ट 2 years अनि मलाई पनि के इन्ट्रेस्टिङ लाग्यो भने लेट्स जस्ट द डायस्पोरा होइन किन डायस्पोराको बारे पनि मैले रिसर्च गरेको अलमोस्ट 20 years भइसक्यो अब डायस्पोरा आर्टिकल्स लेखाएको छु स्टडी गर्छु सो फर मी इट वाज लाइक अ सोसल साइन्स एक्सपिरियन्स क्या वेयर हेज द नेपाली डायस्पोरा रिच who's worked in a Michelin kitchen, who's an international celebrity chef, right? Then are Nepalis going to come to that? That is Nepali for me is a side thing. Of course, he's a Nepali, but that's not his main identity. Of course, he's one of the world's top chefs. Of course, happens to be a Nepali. Right. But probably by the first time article like that, the designer who is respected and liked. Right. Happens to be a Nepali. Of course. It's like an added bonus to class, right? Exactly. If Chef Santosh Michelin star restaurant ma hire garदाखेरि यो नेपाली भाइ रहेछ यसलाई काम Exactly. त्यो डाइभर्सिटी कोटामा होइन नि, right? It's not that. That's one piece of it. So my चाहिँ यो डायस्पोरामा चाहिँ नि where are we? It's not a cheap event. Of course. It's $185 per person. 11 Madison Avenue, which is one of the world's best restaurants, a 3 Michelin star. 6-course dinner there is $285. So we are running only $100 less than that, right? Exactly. It was like 3 Michelin star restaurant. Right. We are doing it in Nepali businesses because I wanted to make sure chef ko program ko lai Nepali restaurant ni promote. All Nepali chef house come gonna powers. And 9 cities were 4 cities sold out already. Right. At that price point, which is amazing. Of Baltimore ma guest, it was very interesting. All of them own restaurant. 90%. Exactly. It's true. Restaurant by investment or ownership here. Colorado ma pani, there's a lot of restaurant owners now. Food by interest, Nepal my interest, right. Nepalese and non-Nepalese. Minnesota event. Should be interesting as well, Teta. You're doing a pop-up, right? First venue sold out भएर ठुलो venue लिनुभयो र ठुलो venue पनि sold out भइसक्यो होइन अब क्यालिफोर्नियाको हिजो राति sold out भयो तर sold out हुँदाखेरि नै फेरि 2-3 इमेल आएर हाम्रो 5 जनाको लागि टिकट किन्नु परिरहेको थियो वेबसाइटबाट मिलेन हाम्रो 4 जनालाई परेको थियो भनेर so we're trying to figure out उहाँलाई accommodate गर्न मिल्छ कि it's a good problem. It's a very good problem and as someone who is in the diaspora I'm the first Nepali restaurant New York मा खोल्दाखेरि म New York मै थिएँ 2004 मा Himalayan Yak खोल्दाखेरि हैन so that was the first Nepali restaurant in Queens पहिला दरबार Indian Cuisine भन्ने First Avenue and First Street मा थियो but they bought भइसकेको थियो I think at that point so हामी so now I'm so happy because I get to take someone like Chef Santosh Shah to the first Nepali restaurant in New York which is happening on Valentine's Day. Which is happening on Valentine's Day. So
हाम्रो कुरा खास भ्यालेन्टाइन्स डेबाट मात्रै सुरु भएको Then, अब म त इभेन्ट प्लानिङ No, गरेपछि but I love that. I think that you can see that, right? दुईजनाको complementary skills भन्ने कि I think it's making wonders. र मलाई personally, I think what really excites me is when I think about हाम्रो diasporaकोमा चाहिँ one sort of old perception या traditional perception चाहिँ कस्तो थियो भने you go to a Nepali restaurant अनि तर we criticize it. होला हैन like it will say हैन यो कस्तो महँगो रहेछ यो त like I can make it at home or you यसमा त they just had like I don't know just as an example 10 momos ko sata 4 momos or 6 momos right we sort of alikiti that हाम्रो I guess immigrant mentality initially चाहिँ त्यस्तो खालको थियो right where we sort of are haggling over the price and all of that these the details के अनि मलाई अहिले रमाइलो लाग्ने र I love the concept of the roadshow and I love that people are responding so well diaspora ko it shows that as a diaspora as a community पनि we've sort of grown up पनि के not just grown up successful like successful मात्रै हैन कि maturity पनि हो नि in a way to appreciate that. The other thing that I was completely surprised by, किन मैले पहिला न्युयोर्कमा भी इभेन्ट्सहरु गरे आफू पनि इभेन्ट्सहरु गएको हैन Right. हाम्रो सबै इभेन्ट्स 6:30 starting time राखेछ. What time do you think the guests arrived at Nepali event? यसमा चाहिँ I'm sure on time 6 I would say तर 5. Oh my god. By 5:30 both the venues were pretty much at capacity. So 6:30 first time मेरो लाइफमा होला नेपाली इभेन्ट है 1.5 घण्टा अगाडि मान्छेहरु आएर आफ्नो आफ्नो ठाउँमा बसेको. So that's a really interesting dynamic. I've never seen that in 20 years. Right. I've never ever seen that. So it's pretty exciting. Actually, even as the Great Nepali Diaspora build गर्दै पनि one thing that we're realizing is त्यो हाम्रो community को लागि your timing seems really right. Yeah, I think we've all sort of come like struggled and तर अहिले चाहिँ we're sort of in this amazing sort of point in time where people are alikiti professional pani people sort of understand and appreciate a lot of things Nepal ko barema pani so त्यो timing seems alikiti right for a lot of good things. Absolutely. Right. अब भनौँ यही इभेन्ट शेफ सन्तोष शाहले यही चीज चाहिँ 10 वर्ष अगाडि जित्नु भयो यो टुर पोसिबल of course same stay London professional but would I be able to do $185 event in 3 cities in America? No, I couldn't. Right. Exactly. Right. No, tara त्यो is amazing. So the fact that Nepali चाहिँ we're ready for fine dining, Nepali fine dining is like something that's exciting pani, right? Absolutely. It's never been done. Right. The only person doing it in the world is sitting here next to me on this couch and talking to us, right? There's only one person doing it. And so I think Jojo some ticket they've realized it. Yeah. Maybe it's just once in their lifetime they get to do this. One chef restaurant यहाँको जस्तो जुन अहिले त डिनर पछि त शेफ ट्याक्सी ह्याङ आउट गर्छ राइट रेस्टुरेन्ट एभ्री डे भन्छ त्यो एक्सेस नै हुँदैन नि अहिले त आई थिंक नो राइट you're so right. So anyone who's bought the ticket I think has understood this opportunity. Of course. Anyone who's not bought a ticket, some of them have come to buy the ticket after the event started. Oh my god. In both Baltimore पनि कोलोराडोमा मेरिल्यान्डमा पनि कोलोराडोमा पनि इभेन्ट सुरु भइसकेपछि मान्छेहरूले टिकट अझै मागिरहेछन्. So if anyone has not bought ticket, yes, venueमा maybe 5 देखि 10 वटा बाँकी छ होला maximum. Okay. And we'll share it with our audience pani in terms of all this. Minnesota is sold out. Phoenix is almost sold out. New York is almost sold out. Boston is very close to being sold out, and Chicago is almost sold out. So any moment, अब जस्तै हिजो राति 81 क्यालिफोर्नियाको 10 वटा नयाँ टिकट आयो, त्यसपछि अर्को 5-10 जना चाहिँ नि हाम्रो टिकटै प्रोसेस भएन भनेर भन्नु भइरहेछ. Right. So if anyone is thinking, just take the plunge. Buy it now. Buy it now because it is once in a
स्पेसली अमेरिकामा बस्ने मान्छे अब नेपाल गएर शेफको रेस्टुरेन्टमा रिजर्भेसन लिएर भने देयर इज नो ग्यारेन्टी Of course. आफ्नै सहरमा आउँदैछ भने दिस रियली And I think that's showing true appreciation pani, right? टाढाबाट हामी टिभीमा हेरेर appreciate गर्ने मात्र हैन कि when we have the chance त्यो being able to appreciate that is important, right? Absolutely. Exactly. Kashish, let's talk about a little bit about the book that you're working on and how it sort of connects to all of this. Well, there were a few books that I wanted to write back in 2017-18. तर अब यो कहिले न्युज गर्को कुरा उठ्यो कहिले के कुरा उठ्यो सो मेरो एक्टिभिजमले नै मलाई एकदमै बिजी राख्यो 2020 पछि त पेन्डेमिक भयो त्यही पनि म न्युज गर्नुलाई 2 चोटि नेपाल गएँ 2 चोटि पेन्डेमिककै बेलामा पराएको थियो हैन सो मेरो आफ्नो प्यासन प्रोजेक्टहरु चाहिँ जहिले पनि ब्याक बर्नरमा रह्यो It's not just passion project. I've never written a book. I've written thousands of words. I've written tens of thousands of words, articles, long essay, op-eds, every research paper. The book credible has, I know. So for me, it's my literary challenge, and also like it's a big deal. You go 25 वर्ष भइसक्यो सो एउटा किताब लेख्ने भने आफूलाई पनि प्रेसर छ so 2-3 years भयो properly त्यसलाई रिसर्च गर्न थालेको Actually, there's going to be a section on chef as well. We had a very nice conversation about momo 1 years ago. And so the book is literally the book of momo. अहिले कस्तो इन्ट्रेस्टिङ भाषा भने लास्ट 2-3 yearsमा Indian influencers particularly नि एकदम consciously they've been starting to say momo is an Indian dish भनेर उनीहरूले मोमोलाई चाहिँ they've not just adopted it, they've claimed it हैन अनि Indian Tibetan dish which is funny because of cuisines like this a specific origin story in my book you'll see that dumpling itself has a very confusing start. Of course. To who started the dumpling. But what you will find in the book, and I was talking to Chef about this at something that break through my palate areas. Momo chache is unique to Kathmandu, okay? And so there's going to be some interesting facets on that. But this is not a recipe book. What's it? This is a food anthropology book. This is a pop culture book. This is a food history book. And there will also be recipes. Awesome. One of the easiest ways to explain to people what are the different kind of momos is, end of the book, I'm going to put all the different kind of recipes. And when you see the recipes and when you make them and taste them, you say, so momo, there is something very uniqueness. So that's a project that I've been working on. Hopefully, target launches this summer or this autumn. So once that's launched, we have to do something with the diaspora, and Absolutely. I mean, the reason why listen to Indian influences, the reason the internet thinks momo is Indian is because there are enough Indians agreeing to the influencer and of course who is Indian. Right. So we always do that with Buddha. We always do that with thing, but we need to start focusing on small. Of course, because this is a cultural issue. It's a Tibetan cultural issue. It's a Newar cultural issue. It's a Nepal cultural issue, right? Right. So, and it's an economic. I think there's a difference between sharing culture versus claiming it. Okay, it's a very different sort of thing, right? And हाम्रो त अब जोकै छ हैन आई थिंक बसन्त थापा दाइले धेरै अगाडि लेख्नु भएको थियो त्यो अहिले हाम्रो जोकै छ नेपालीहरु रेस्टुरेन्ट सिधै 10 मिनेट मेन्यु हेर्छ अनि मुबाट चाउमिन अर्डर गर्छ एक्ज्याक्टली इन्ट्रेस्टिङली के छ भने बाँकी संसार पनि अब बिस्तारै त्यही नै हुनेछ one of the reasons यो वर्ष चाहिँ मलाई यो किताब निकाल्ने मन लागेको चाहिँ I truly think momo is one of the next global dishes. Yeah, of course. The last 10 years, man. As a तपाईं इन्डियामा गएर टाकोस भन्यो भने बुझाउनु पर्दैन. Everybody knows what tacos is. As a काठमाडौँमा गएर shawarma भन्यो भने you everybody in Kathmandu Pokhara knows shawarma भने के हो भनेर. In the next 5 years, when you say momo, you have to exactly. In the next 5 years, I'm pretty confident momo is going to be. You say, let's go for momo, and everyone knows what you're talking about. Right, exactly. Our diaspora पनि यसरी भएको छ. सेसल्समा मोमो पसन्द छ. हैन? 5 वर्ष अगाडि नै पनि कसले सोच्थ्यो कि सेसल्समा चाहिँ नि एकदम हैन? Exactly. पोर्चुगलहरुमा अब टन्ने संसारभरि नै जति नेपाली मोमो हुँदै गयो
त्यति धेरै मोमो हुँदै जानेछ. Exactly. So I think it's a very unique time to make sure that the story of momo is told as properly as possible. Of course. Using all of my research background and all my pop culture writing and all my passion for momo. Awesome. And I think, momo is something that I think is in our DNA. So, let us know. I mean, how we can support it. I think it's an amazing idea. And I think amazing idea pani something that needs to. Chef le momo बनाउनुहुन्छ कि momo menu मा छ कि छैन भनेर momo menu. I know. धेरै ठाउँमा Last few tickets maybe because of that होला. मोमो नराख्या त्यो 5-6 वटा टिकट चाहिँ मोमो रहेन रहेछ के जाने. No, Tara, I am glad you're doing this. I would say maybe you in terms of your sort of alikiti lamo questions or मेरो last one, and then we have a few sort of rapid fire questions. You're doing this road show, right? Nepali diaspora ko धेरै मान्छेहरु भेटिरहनु भएको छ, different ages, different industry मा काम गरिरा सबै कुराहरुमा. What do you think is the responsibility भन्ने कि also this power of the Nepali diaspora? अहिलेको लेभलमा चाहिँ नेपालको लागि के गर्नको लागि, policy level देखि investments देखि जे कुराको लागि पनि, what is the role? What is the role of the diaspora in general and maybe organizations like ours? Chef London Americaको experience with people. कस्तो लाइक नेपाली बाहिर बस्ने नेपाली नि how are they able to contribute, कसरी चाहिँ contribute गर्न सक्छ, पोलिसीमा हुन्छ कि बिजनेसमा हुन्छ कि. अब कसरी भन्ने होला, मलाई त्यो अघि भनेको फेसबुकमा लेखेर भएन के अरे नेपाल जाँदाखेरि सबैको टाइम हुँदैन, सबैको हुन्छ, आफ्नो लाइफ हुन्छ, आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ. सो नेपाललाई कसरी एउटा कन्ट्रिब्युसन गर्न सक्छ र कन्ट्रिब्युट गर्न सक्छ भने सपोर्टिभ टु नेपाल कि गएको बेला या यहाँबाट पनि अलिकति पोजिटिभ वेमा नेपाल अब एकै दिनमा त चेन्ज हुने त होइन, घर त होइन नि, रेन्टमा दिएछ यो घरबाट पारेर अर्को घरमा पुग्दिने. नेपाल भनेको त हजारौँ सालबाट बनेको एउटा देश. अब बिग्रिनमा पनि धेरै टाइम लाग्यो होला होइन, सुध्रिनमा पनि राम्रो केही भएपछि धेरै टाइम लाग्यो. ती क्रिटिसिजम अलिकति कम भएर तरिकाले आफ्नो छोरा त हुने, आफ्नो आमा त हुने नेपाल, एउटा अब बुवालाई क्रिटिसिजम गर्ने कि एउटा सम्झिन कोसिस गर्ने भनेर मेरो भनाइमा आफैले के गर्छु भने आफ्नो नेपाललाई आफैले नराम्रो भनेर राखिरहेको हुन्छ कि. हजुर, नराम्रो किन भनिरहेछ भने यु आर कम्पेयरिङ विथ अमेरिका होइन, देन यु थिङ्किङ नेपाल इज ब्याड. हजुर, नेपाललाई मात्रै हेर्ने हो भने नेपाल इज नट ब्याड. अफ कोर्स आफ्नै त्यसको ब्युटी छ, आफ्नै त्यसको अब ट्राफिक रुल्स राम्रो छैन, नेपाल ब्युटी नै. त्यहाँको इन्जोय त्यही गर्न सकिन्छ नि. तपाईँले अब युएसए जस्तो बाटो त छैन नि त्यहाँ, यहाँ जस्तो रुल्स फलो होस् त्यहाँ. हजुर हजुर, साह्रै हुन्छ. सो क्रिटिसिजम भन्दा पनि बढी म नेपालभन्दा बाहिर बसेको मान्छेलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ क्रिटिसिजम नगर्नुहोस् होइन, त्योभन्दा बेटर सपोर्टिभ भन्नुहोस् होइन. र राम्रो भनेपछि राम्रै हुन्छ कि. सबैजना नराम्रो छ नराम्रो छ भने त नराम्रै हुन्छ. एक्ज्याक्टली राम्रो हुन्छ, लेट्स होप होइन. यो नयाँ चुनाव पनि आउनु लागेको छ, राम्रो मान्छेलाई सपोर्ट गरिदिनुहोस् होइन. यो तपाईँको मान्छेहरू छ आफ्नो नेपालमा होइन, उहाँहरूलाई सपोर्टिभ भनिदिनुहोस् कि हाउ टु चुज द राइट पर्सन. तपाईँ हामीले त बाहिरबाट देखिरहेको छ नि कि राम्रो मान्छे के हो, नराम्रो मान्छे के हो, त्यहाँ देख्न सकिन्छ. जस्ट सजेस्ट देम योर फ्यामिली फ्रेन्ड्स, सजेस्ट गर्न सकिन्छ कि त्यो मान्छे राम्रो छ है, त्यो उसलाई भोट दिनुपर्छ. या तपाईँले झोले भनेर त्यसको आफू पार्टी कार्यकर्ता भनेर म यसको छु त म कङ्ग्रेसको छु भने कङ्ग्रेसलाई दिने, एमाले छु भने एमालेलाई दिने. 50 साल पहिला मेरो बुवा एमाले हुनुहुन्थ्यो भने म पनि एमाले भएँ होइन. त्यो टाइम चेन्ज होइन, अलिक चेन्ज हुँदामा केही प्रब्लम छैन. फर द राइट रिजन्स राइट. त्यो अब के भन्ने, त्यो पहिला गरेकोबाट अहिले सबै कुरा चेन्ज भइसकेको छ. Why you cannot change the party? Why you cannot change the people? Why you cannot change the prime minister? होइन. सो मेरो भनाइमा भन्ने हो भने
let's talk good things about Nepal. Of course. Nepal नराम्रो होइन कि त्यो मैले जतापट्टि सुन्दाखेरि त्यो नेता यस्तो त्यो नेता यस्तो अब त्यो अप्सनै छैन नि त त्यसलाई क्रिटिसिजम गर्न भन्दा नयाँ मान्छे खडा गरौँ नयाँ मान्छे ल्याऊ होइन आफै हराइहाल्छ नि नराम्रो मान्छे छ Don't waste your time, don't waste your energy, your thoughts doing bad things. Exactly. No, so I so agree. र मलाई कस्तो पनि लाग्छ भने क्रिटिसाइज गर्न त जसले पनि सक्छ क्या टाढा बसेर स्पेसली राइट त्यो मुभी क्रिटिक जस्तो त्यो भन्न त एकदमै सजिलो छ आई थिङ्क द च्यालेन्ज र आई थिङ्क त्यो अपर्च्युनिटी पनि चाहिँ हाउ डु वी त्यही सेफले भने जस्तै डु समथिङ अलिकति कन्स्ट्रक्टिभ contribution also will help to promote Nepal and make a new Nepal. हजुर कन्ट्रिब्युसन एकजनाले गरे पनि त्यसले नेपाललाई बनाउन सक्छ अब हामी यताबाट जस्तो कशिशजीले अब उहाँलाई के जरुरी छ कि इन्भाइरोमेन्टको बारेमा उहाँ गएर गर्नु एक्टिभिस्ट गर्नु के मतलब छ उहाँले पनि त उहाँ त जर्नलिस्ट हो उहाँ लेख्नुहुन्छ होइन उहाँ त लेखेर पनि सघाउनुहुन्छ कि वाइ निड टु फिजिकली देयर झन्डा उठाएर म यहाँ हुँदैन यस्तो गर्नुहुँदैन सो द्याट कन्ट्रिब्युसन त्यस्तो टाइप कन्ट्रिब्युसनको जरुरी छ अफकोर्स लेखेरै मात्रै लेख्नै छ भने न्युयोर्क टाइममा लेख्नु होइन यो फेसबुकको सट्टामा ल न्युयोर्क टाइममा लेख्नुहोस् बीबीसीमा लेख्नुहोस् नेसनल जियोग्राफीमा लेख्नुहोस् कन्डेन्समा लेख्नुहोस् होइन भोगमा लेख्नुहोस् कि यो नेपालको लागि यो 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 यस्तो छ लेख्नै छ भने आफ्नो फेसबुकमा राखेर आफ्नो सन्तुष्टि र आफ्नो आत्माको शान्तिको लागि मात्रै त्यो नेपाल बनाउन सक्दैन सो ग्रेट राख्नुपर्छ बट बडी अलिकति पोजिटिभ अफकोर्स अर्को कुरा यो बाहिर बसेर नेपाल त्यहाँबाट हाम्रो वर्ल्ड एकदमै मायने राख्छ कि तपाईँले भनेको हाम्रो भनेको वे काइन्ड अफ आइडल होइन अमेरिकामा बस्छ भने त्यहाँको गाउँको मान्छेले कति रेस्पेक्ट गर्छ नि त तपाईँले त अमेरिकामा बस्नुहुन्छ न भन्छ कि त्यसको पेस हेर्नु न त्यसको एक्सप्रेसन हेर्नु न द्याट मिन्स दे रेस्पेक्ट यु होइन तपाईँले रेस्पेक्ट गर्छ र तपाईँलाई एउटा आइडल पनि मान्छ कि तपाईँ आइडल छ भने त अलिकति सम्हालेर बोल्नुपर्छ सम्हालेर लेख्नुपर्छ कुरा त फलो गर्छ Let's talk good things about Nepal. Nepal is not bad at all. त्यस्तो छ त यहाँ बसेको जति पनि अलिक कन्ट्रिब्युसन गर्दैन अलिकति माया गर्दैन त्यहाँ गर्ने मान्छेले राम्रै गरिरहेछ कि सपोर्टिभ भन्ने जस्तो के हो गुड एडभाइस कशिश तिम्रो तर्फबाट के छ आई थिङ्क अब मेरो इङ्गेजमेन्ट काइन्ड अफ डायस्पोरासँग त समवट नेपालमा एक्टिभ भएकै धेरै डायस्पोरासँग मेरो इङ्गेजमेन्ट छ तर यो लास्ट फ्यु इयर्समा मैले एउटा के ट्रेन्ड नोटिस गरेको छु भने अब डायस्पोरा अघि हामीले कुरा गरेर जस्तै अहिले अलिकति कम्फर्टेबल पोजिसनमा पुगेको होइन लाइक दे क्यान इट आउट दे क्यान ट्राभल एभ्री इयर चाहिँ विभिन्न एउटा देशमा भेकेसन जाने त्यो लेभलमा पुगेको छ नेपालमा त्यो पैसा कमाउने अपर्च्युनिटी देखेको छ अहिले तर के भएको छ भने कि त जग्गा कि त हाइड्रोमा मात्रै गइरहेको छ Oh my God, yes. नेपालसँग सम्बन्ध अब चाहिँ के हो भने मेरो देशभन्दा पनि यो देशबाट चाहिँ पैसा निचार्न सकिन्छ त नेपालमा सोसल एन्टरप्राइजको लागि यति धेरै अपर्च्युनिटी छ अथवा एग्रिकल्चरकै लागि सो एउटा लेभलको डायस्पोरा जसले चाहिँ नेपालमा पैसा लगाएर पैसा कमाउन चाहिरहेछ आई वुड होप द्याट the trend in the coming years is social enterprise. You don't have to do exactly. You can make profit, but you are already probably. So there's also an impact side, right? Exactly. If you want to make a lot of money, do large scale agriculture in Nepal. You will make a lot of money. You can make millions of dollars worth of transaction in Nepal ma agriculture learning. I guess you can किन्छ भने म त्यो agriculture land लाई किनेर घरेरी बनाएर छिटो 2-4 करोड चाहिँ नि यो डायस्पोरा अलरेडी मल्टिमिलियनेयर छ अमेरिकामा अलरेडी कम्फर्टेबल छ उनीहरूलाई नेपालमा खेतलाई घडेरी बनाएर बेचेर किन नजाने खेती लगाइदियो होइन अब युएसएको मैले पहिला प्रोजेक्टहरू हेरेको थिएँ सानो जग्गा भएको लाइक एक आना पनि जग्गा नभएको 30-40 जना वुमेनहरूलाई चाहिँ उनीहरूले कोअपरेटिभ क्रिएट गरेर दाल बेचिरहेको लसुन त्यस्तो गर्न त नेपालमा आँखा चिम्लेर ढुङ्गा खानेहरूले of the opportunity. Money. I hope the diaspora can eventually, they can start thinking about
social enterprises and agriculture, not just hydro and real estate. Exactly. No, I so agree. I have very strong views on this as well. अनि I think हामीले यो कम्युनिटी बिल्ड गर्दा पनि के रियलाइज गर्यो भने नेपालीहरूसँग चाहिँ यो डायस्पोरामा पैसा भयो भने पनि पैसा हाल्ने भने त्यही रियल स्टेट नेपालमा कि चाहिँ हाइड्रो पावर कि चाहिँ सुन, राइट? लाइक दोज आर द अप्सन्स. अनि हामी सोकेस गर्न खोजा चाहिँ नेपालको अब एन्टरप्रेन्योर्सहरूदेखि सबै कुराहरूमा कति धेरै पोटेन्सियल छ भनेर त्यो अलिकति एजुकेट पनि गर्न खोजिरहेछौँ. तर युर सो राइट, त्यो अलिकति इम्प्याक्ट ड्रिभन पनि हुनुपर्छ होइन. तर सोसल एन्टरप्राइज गरेर यहाँ चाहिँ नि उहाँलाई कसरी बस्ने खाना कसरी खाना उनीहरू त अलरेडी मिलियनेयर्स हुनुहुन्छ, प्रफिट पनि हुन्छ तर सोसल इम्प्याक्ट पनि हुन्छ. किनभने हाइड्रो र रियल स्टेट भनेको चाहिँ पहिले आएर नेपालले अलमोस्ट नेगेटिभ, स्पेसली रियल स्टेट चाहिँ नि नेगेटिभै जोड्यो भने यो त डिरेक्टली हामी यता जानुपर्ने रियल स्टेट. यो चाहिँ अब इट वुड बी रियली स्याड लास्टमा गएर डायस्पोराले चाहिँ त्यो पार्ट कन्ट्रिब्युट भने चाहिँ भेरी स्याड. जग्गा किन्ने अमेरिकामै तन्नै फालाफाल एकर्स No, I so agree. I would say maybe let's do a quick rapid fire round. Right? 5-6 questions are like don't have to overthink it. The first one ma chai लाग्छ त्यही भन्ने हुन्छ. Ready? Chef पहिला जान्छ so ठिकै छ. Yes. I mean I'll just ask back and forth त्यस्तो खालको गर्छु. तर फर्स्ट मा चाहिँ ड्रिम डेस्टिनेसन कहाँ त्यस्तो एकदमै जान मन लागेको प्लेस कहाँ त्यस्तो केही छ? Next is Japan. Okay. I'm धेरै दिन सोचिरहेको छु. So I really want to go Japan and Kashish पनि कुरा गर्दाखेरि let's fly for Japan. Japan मा एकदमै vibrant diaspora छ, doing incredible work, so would be awesome. I heard there's a lot of Nepali restaurants and restaurant sort of space पनि एकदमै छ अरे, so would be good. Kashish तिम्रो के छ? ड्रिम डेस्टिनेसन बच्चा हुँदादेखि भनेको इजिप्ट, क्युबा त्यस्तै ठाउँहरू छ मेरो चाहिँ ड्रिम डेस्टिनेसन. अलिक अहिले इम्प्र्याक्टिकल ठाउँहरू र अफ्रिका के अरे हाम्रो क्यासाब्लान्का, places like that because of the movie, right, exactly, because of the wildlife. So यसो भन्दा भने अनि वर्ल्डै कभर हुन्छ त्यसको. Of course, right. त्यही भने so many places on the list. I've been so many times. Sorry. So yeah, Italy of course then. It's on my dream destination. भन्यो भने हरेक देशको एउटा रिजनको लागि जान मन लाग्ने निस्किहाल्छ. राइट त्यो कहिले सिद्धिँदैन and the list never ends. अर्को चाहिँ फेभरेट नेपाली खाना आफूले बनाउने नबनाउने doesn't matter. मलाई त खसीको मासु त्यो पनि पाहाडको खसी हुन्छ भने अनि त्यहाँको पी बनाएको फेरि त्यहाँको मासु यता तराईतिर ल्याएर बनायो भने त्यो बन्दै त्यस्तो राम्रो हुँदैन. त्यहाँको खसी त्यहीको मासु त्यहीको भात त्यहीको इन्भाइरोमेन्टमा खायो भने जस्तै त्यो लिटल बिट अफ भन्छ नि त्यो अलिकति माया अलिकति लभ पनि अलिकति त्यो इन्भाइरोमेन्ट त्यो सबैकोले एड्स टु इट है. कशिश तिम्रो के छ? मेरो त नो गेसेस त मोमो नै पर्छ होला टप अफ द लिस्टमा. तर मलाई भात छोडेर तरकारी मासु दाल, भात चाहिँ म नखाए पनि मलाई प्रब्लम छैन. तर मलाई त्यो हाम्रो नेपाली करी त्यो मसलाको कम्बिनेसन चाहिँ एकदमै मनपर्छ. अन द्याट नोट तिमीले अहिलेसम्म खाएको फेभरेट मोमो कहाँ छ? त्यो त पिठा खाइहाल्छ नि किताब लेख्ने मान्छेले. तर काठमाडौँमा देयर इज अ लट अफ गुड मोमो प्लेसेस जुन चाहिँ म मान्छेलाई जहिले पनि रेकमेन्ड गर्छु. मेरो पर्सनल फेभरेटमा चाहिँ लोकल बफ मोमोमा शानदार मोमो फेयरली अन टप अफ द लिस्ट. यो मासन गल्लीको चाहिँ नि बसन्तपुर र न्यु रोडको बिचमा. अनि आम्बोको दार्जिलिङ मोमो मनपर्छ, भुटुको पनि दार्जिलिङ मोमो मनपर्छ. त्यो यो चाहिँ कन्सिस्टेन्सीको कुरा हुन्छ किनभने राम्रो पनि पाउँछ. कहिले काहीँ जाँदाखेरि ठक्क राम्रो मोमो पाउँछ तर अर्को चोटि जाँदाखेरि अर्को वर्ष जाँदाखेरि त्यो हुनुपर्ने. चाहिँ म भुटु खोलेको हप्ता भुटु गएको थिएँ र लास्ट समर भुटु गएको थिएँ. अलमोस्ट 11 years हो कि कति भइसक्यो, कन्सिस्टेन्ट छ क्या. सो
मलाई चाहिँ when I pick my favorite place, मिठोको मात्रै कुरा होइन, त्यो एक्सपेक्ट गरेको कुरा सधैँ पाउनु पर्यो। Of course, well, right. अब सानो त 2 पुस्ता कि 3 पुस्ता हुन लागिसक्यो, स्वाद त्यही नै छ। त्यो 3टा ठाउँ चाहिँ म त्यो 3टा ठाउँ काठमाडौँमा अरू कहीँ न, त्यो 3टा ठाउँको मोमो खानु पायो भने पनि चित्त बुझ्छ। अनि फेरि त्यो टेस्ट भने आई थिङ्क इट्स एसोसिएटेड विथ लाइक मेमोरिज जस्तो पनि लाग्छ कि यु रिमेम्बर द्याट टेस्ट नि होइन। अनि त्यो इट्स फाइल बाइ द वे, ओरिजिनल फाइल, त्यो माथि द्याट मोमो क्राउनमा उनीहरूले भाग लिने भएको भए आइम प्रिटी स्योर उहाँहरूले जित्नुहुन्थ्यो होला, तर उहाँहरूले मोमो क्राउनमा भाग लिनु राइट राइट 2 वर्ष जितेको उनको पनि गजब छ। पर्सनल फेभरेट चाहिँ नि न्युयोर्कमा चाहिँ फाइल नै हो। All of America मध्येमा पनि फाइल फर मी कम्स अन टप। मैं अलमोस्ट एभ्री सिटी इन अमेरिकामा खास होला। अर्को चाहिँ बिहान चाँडै उठ्नुहुन्छ कि अलि नाइट आवर? म नाइट म्यान हो अहिले अब जब 9 to 5 वाला जब हुँदैन हाम्रो, छिटो उठेर जब जानु पर्ने हुँदैन, त्यही भएर ढिलो नै सुतिन्छ। हजुर, ढिलो उठिन्छ, 9, 8, 9, 10 त्यतिरै उठिन्छ। बिहान सुत्नुहुन्छ तर बिहानै उठ्नु। बिहान म चाहिँ पहिला त्यस्तै थिएँ, तर यो लेट 30s र 48 भएपछि आफै चेन्ज हुँदो रहेछ। आजकल ढिलो भनेको 11:30-12 पछि एकदमै ढिलो लाग्छ, तर आम एन अर्ली राइजर। पहिला पनि जति बेला सुत्यो पनि 6 देखि 6:30 बजे चाहिँ आई लाइक टु वेक अप। पहिला म केटी हुँदा चाहिँ सुत्दाखेरि के छुट्टिरहेको जस्तै फिल हुन्थ्यो क्या, वेस्ट टाइम वेस्ट भएर चाहिँ के हुन्थ्यो होला, अवेक भएको कि जस्तो लाग्थ्यो। अहिले त्यो लाग्छ तर जुले मान्दैन, 6-6:30 बजे त्यो अनि इट्स पार्ट अफ अब आई गेस ग्रोइङ अप पनि हो, ग्रोइङ अप भन्ने कि ग्रोइङ ओल्डर पनि हो, राइट? त्यो सेम भनौँ, एउटै 40 लागेपछि हुन्छ यो हुन्छ कि हुँदैन भनेर। अहिले त स्टिल यङ, इज जस्ट 36, 37, सो थ्याङ्क्स अ सेफलाई। मेरो लास्ट क्वेसन फर आज चाहिँ यो अपार्ट फ्रम एभ्रिथिङ यु डु, राइट, कुनै एउटा हबी छ देन द्याट यु लाइक? मलाई ट्राभलिङ मनपर्छ। I learned so many things from the travel. त्यसलाई नै हबी जस्तो लाग्छ। बाँकी त अरू त्यस्तो ठिक खाना खाएर राम्रो राम्रो रेस्टुरेन्ट, मिसनरी स्टार, वर्ल्ड बेस्ट, न्यू रेस्टुरेन्ट, सो लर्निङ पनि हुन्छ। द्याट्स अ टुल। मेरो त के भने मान्छेहरूको फोटोग्राफी हबी हुन्छ, मेरो त अब जेनेरेसनल फोटोग्राफी हो। कुकिङ मलाई थेराप्युटिक लाग्छ। इफ आइम स्ट्रेस्ड आउट I like to just put the music on and start cooking. मलाई एकदमै रिल्याक्स गर्छ र whiskey collection is my investment/hobby. Oh, nice. That's nice. Momo ko book and whiskey ko collection. I think you're going to be a very popular person. संसारको माझ ल्याउन सक्यो भने। Oh, तर fascinating. Thank you. I'm दुईजनालाई. I think this was so much fun. I'm so appreciative. दुईजनाको टाइमको लागि. Thank you. धेरै धन्यवाद. And thank you to your audience. हाम्रो 1 घण्टासम्मको गफ सुन्नु भयो। I think this is going to be so nice. अनि त्यही अब because अब सबै cities cover नभएको भएर I think I'm hoping कि यो अहिले रोड शोमा नभएको मान्छेहरूले पनि they can get to know both of you. अनि next year चाहिँ you can plan bigger, better events. Always bigger and better. And please, you yourself, Preeti, if you can come to the New York one, I hope your schedule works out. But if not, we understand. Yes. So thank you both. Ani hamro subscribers ko lagi चाहिँ thank you for watching and please like and share. Thank you. Thank you. Namaste.